नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस समर लिएर फेरि प्रस्तुत भइसकेका छौँ। सदा चाहिँ नेप्सेको प्राविधिक विश्लेषणमा जानु पूर्व शेयर कारोबार सम्बन्धी केही जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। शेयर कारोबार जोखिमपूर्ण हुन्छ। यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसमा जाउँ। नेप्सेको एनालिसिसमा जानु पूर्व भर्खरै हामीले चाहिँ अप्रिल मन्थ सिद्ध्याएर मेमा प्रवेश गरेका छौँ र भोलिदेखि कारोबार चाहिँ नयाँ मन्थमा हुनेछ र प्रत्येक अङ्ग्रेजी क्यालेन्डरको समाप्तिसँगै नेप्सेको चाहिँ पिभोट मन्थली पिभोट लेभलहरू पनि चेन्ज हुने गर्छ र त्यसै गरी आउने महिना मे महिनाभरिको लागि हामीले मन्थली पिभोट पोइन्टहरू नेप्सेको त्यसै गरी विभिन्न सब इन्डेक्सहरूको अपडेट गरेका छौँ र यहाँहरूले चाहिँ आफ्नो सुविधाअनुसार हाम्रो वेबसाइट ecanol.com मा गएर टेक्निकल एनालिसिसभित्र यदि क्लिक गर्नुहुन्छ भने नेप्से पिभोट पोइन्ट्स सपोर्ट एन्ड रेजिस्टेन्स देख्नुहुन्छ र सबैभन्दा माथि पछिल्लो महिनाको रहने गर्छ र यसरी हामीले मे महिनाको लागि नेप्सेको त्यसै गरी विभिन्न सब इन्डेक्सहरूको चाहिँ सपोर्ट 2, सपोर्ट 1, पिभोट पोइन्ट अनि रेजिस्टेन्स 1 र रेजिस्टेन्स 2 तयार गरेका छौँ र यी पिभोट र सपोर्ट लेभलहरूले पिभोट पोइन्ट सपोर्ट एन्ड रेजिस्टेन्स लेभलहरूले यहाँलाई चाहिँ आफ्नो ट्रेडको इन्ट्री र एक्जिटको लागि सहज बनाउने गर्छ र त्यसै गरी एकानोलको सबैभन्दा पपुलर कोर्स ट्रेड लाइक अ प्रो अनलाइन सेयर ट्रेडिङ कोर्सको यहाँलाई सानो जानकारी छ र यो कोर्समा विशेष गरी 6वटा ट्रेडिङ मोडलहरू कभर हुन्छ। सेक्रेट अफ प्रो ट्रेडर्स, त्यसै गरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेजिस्टेन्स, विशेष गरी सेयर बजारमा कहाँ खरिद गर्ने र कहाँ बिक्री गर्ने, त्यसै गरी की प्राइस एक्सन ती एरियामा आइसके पश्चात कहिले खरिद गर्ने र कहिले बिक्री गर्ने, त्यसै गरी ट्रेन्ड एनालिसिस कहिले ट्रेड गर्ने र कहिले ट्रेड नगर्ने, अनि त्यसै गरी ट्रेलिङ स्टफ यदि लस भइहाल्यो भने मिनिमम लसमा हामी कसरी निस्कने र यदि ट्रेड प्रफिटमा गइरहेको छ भने अप्टिमम प्रफिट म्याक्सिमम प्रफिट कसरी गर्ने भन्ने कुरा ट्रेलिङ स्टफले कभर गर्छ भने फाइनली विनिङ ट्रेडिङ स्ट्राटेजी र यो एकानोलको सबैभन्दा पपुलर ट्रेडिङ कोर्स हो र यो कोर्स यदि तपाईँहरू चाहिँ लाइभ इन्टरेक्टिभ कोर्स लिन चाहनुहुन्छ भने यही मे महिनाको 22 र 23 तारिक शनिबार आइतबार कोर्स रहनेछ र त्यसै गरी रिमेनिङ पार्ट चाहिँ अर्को हप्ताको शनिबार रहनेछ र यो कोर्सको निम्ति हजुरहरूले यहीँ तल रहेको इनरोल लाइभमा गएर पनि यो कोर्स इनरोल गर्न सक्नुहुनेछ भने वा त्यसै गरी तपाईँहरूले चाहिँ यो भिडियोको डिस्क्रिप्सन दिएको लिङ्क थ्रु पनि सिट बुक गर्न सक्नुहुनेछ र यदि यहाँहरू चाहिँ अनलाइन भिडियो बेस यही कोर्स चाहिँ जोइन गर्न चाहनुहुन्छ भने यहाँहरू आफ्नो सुविधाअनुसार अनलाइन बेसिसमा यो कोर्स सिक्न सक्नुहुनेछ र त्यसको लागि यहाँहरूले इनरोल अनलाइन भिडियो अप्सनमा गएर इनरोल गर्न सक्नुहुनेछ। यति यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी र त्यसै गरी तपाईँहरू यदि फ्री अफ कस्ट बेसिक टेक्निकल एनालिसिस कोर्सको खोजीमा हुनुहुन्छ भने हाम्रो वेबसाइट ecanol.com मा अल कोर्सभित्र टेक्निकल एनालिसिस फ्री कोर्समा गएर त्यहाँ यो कोर्सभित्र यहाँले डो थ्योरी, बोलिङ्गर ब्यान्ड, एमएससिडी र आरएसआईको कम्प्लिट भिडियो सिरिजहरू प्राप्त गर्नुहुनेछ। यति यहाँलाई जानकारी गराइसके पश्चात अब भने हामी एनालिसिसतिर अगाडि जाउँ र यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको चाहिँ डेली चार्ट रहेको छ र नेप्से यतिखेर आफ्नो जुन मन्थली पिभोट यो मे महिनाभरिको लागि नेप्सेको पिभोट पोइन्ट चाहिँ 2623 रहेको छ एक्ज्याक्ट फिगर र 2611 मा अस्ति बजार बन्द भएको छ र पिभोटको नियर बाई बजार चाहिँ बन्द भएको छ। सामान्यतया पिभोटलाई कसरी ट्रेड गरिन्छ भने इनकेस मार्केट चाहिँ पिभोट पोइन्टको नजिक ओपन हुन्छ भने आउने ट्रेडिङ डेमा यसको चाहिँ रिएक्सन हेर्न पर्ने हुन्छ। यदि आउने ट्रेडिङ डेमा नेप्से चाहिँ यो पिभोटलाई ब्रेकआउट गरेर माथितिर जान्छ भने यो लेभललाई सक्सेसफुली ब्रेकआउट गरेर माथितिर जान्छ भने यसको पहिलो टार्गेट चाहिँ रेजिस्टेन्स 1 हुने गर्छ जुन 2747 को मा रहेको छ एक्ज्याक्ट लेभल र इनकेस यो पिभोट लेभलमा यसले चाहिँ मोमेन्टम ब्रेकआउट गर्न सकेन र यो एरियामा फेरि यो चाहिँ लिङ्गरिङ गर्न थाल्यो भने यसको चाहिँ अर्को स्ट्राटेजी पिभोटको इनकेस यसले चाहिँ अपसाइड ब्रेकआउट गर्न सकेन भने त्यहाँदेखि फेरि यसले एकचोटि चाहिँ सपोर्ट टेस्ट गर्ने गर्छ। यो जनरली पिभोट चाहिँ यसरी ट्रेड गर्ने गरिन्छ र यहाँले चाहिँ आइदर यो पिभोटको ब्रेकआउटमा वा फेरि मार्केट करेक्सन भएर सपोर्ट एरियामा आउँछ भने यो दुईटै कन्डिसनमा बाई गर्न सक्ने स्थिति रह्यो मे महिनाभरिको लागि। ओभरअल नेप्सेको यदि हामी इमिडिएट सपोर्टको कुरा गर्छौँ भने नेप्से यतिखेर न्युट्रल पोइन्टमा छ, पिभोट पोइन्ट नजिक छ, 2623 पिभोट पोइन्ट रहेको छ भने 2623 अहिले सर्ट टर्ममा एउटा चाहिँ डिसाइडिङ लेभल रहनेछ। यदि मार्केटले 2623 डिसाइडिङ एउटा लेभल रहनेछ, 2623 लाई मार्केटले सक्सेसफुल्ली ब्रेकआउट गरेर माथितिर जान्छ भने यसको चाहिँ पहिलो टार्गेट रेजिस्टेन्स 1 रहनेछ 2747
र यदि यसलाई ब्रेकआउट गर्छ भने नेप्से त्यहाँदेखि चाहिँ फर्दर रेजिस्टेन्स 2 हायर हाईतिर जान सक्छ, जुन नेप्सेको रेजिस्टेन्स 2 लेभल रहेको छ यो महिनाभरिको लागि 2883, एउटा लाइफ टाइम हाईतिर नेप्से अगाडि जान सक्छ। र इनकेस नेप्सेले यो पिभटलाई ब्रेकआउट गर्न सकेन र यो एरियामा फेरि सेलरहरू हाबी हुन्छ भने फेरि एकचोटि यसले चाहिँ 2487 वा योभन्दा पहिलाको जुन चाहिँ स्विङ 2500 को एउटा साइक्लोजेल सपोर्ट रहेको छ, रिसेन्ट यही 2500 को लेभल टेस्ट गरेर माथि आएको छ, यो एरियामा सपोर्ट लिएर नेप्सेमा फेरि बाई देख्न सक्छौँ हामी। र त्यसो भएकोले केही समय चाहिँ हामी यो पिभट एरियाको एकदमै नजिक रहेकोले पिभटलाई कसरी रिएक्सन गर्छ यो हेर्न जरुरी छ। र यहाँलाई फेरि पनि जानकारी गराउनु पर्दा दुई किसिमले हामी बाई गर्न सक्ने भयौँ। यदि नेप्सेले यो पिभट लेभल 2623 लाई ब्रेकआउट गरेर माथि जान्छ भने हामी यो बुल स्ट्रेन्ड जोइन गर्न सक्ने भयौँ, वा इनकेस नेप्सेमा पिभट पोइन्टमा फेरि सेलिङ भेट्छ भने त्यहाँदेखि सपोर्ट एरियामा फेरि हामी बाई लिन सक्ने भयौँ। यो ओभरअल पिभट एनालिसिस थियो। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने नेप्सेले चाहिँ रिसेन्टली एउटा साइकोलोजिकल लेभल राउन्ड फिगर लेभल 2500 को लेभलमा चाहिँ बुलिश सिंगल प्याटर्न बनाएको छ। प्राइस एक्सनको हामी कुरा गर्छौँ भने र जबसम्म मार्केट 2500 को लेभलभन्दा माथि रहन्छ यसले चाहिँ मार्केटलाई अपसाइड नै फ्युल अप गर्छ। यदि प्राइस एक्सनको कुरा गर्छौँ भने यहाँलाई चाहिँ 26 अप्रिलको जुन रेड क्यान्डल छ फुल बडी क्यान्डल छ, र त्यसै गरी त्यसको भोलिपल्ट 27 अप्रिलको यदि हामी क्यान्डल गर्छौँ भने यो पनि फुल बडी बुलिस क्यान्डल छ, र अघिल्लो दिनको बियरिस क्यान्डललाई भोलिपल्टको चाहिँ बुलिस क्यान्डलले फुल्ली इन्गल्फ गरेको छ, यसलाई बुलिस सिंगल प्याटर्न भन्छ। र यो प्राइस एक्सन को भ्यालिडेसन चाहिँ जबसम्म मार्केट क्लोजिङ बेसिसमा 2500 भन्दा माथि रहन्छ यो प्याटर्न चाहिँ भ्यालिड रहन्छ, र यो प्याटर्न भ्यालिड रहँदासम्म यसको मिनिङ भनेको यसले मार्केट चाहिँ माथि जाने कुरा नै तय गर्छ। यसरी प्राइस सेक्सनमा बुली सिंगल प्याटर्न बनाएर माथि फर्कँदै गरेको र पिभट एरियाको नजिक रहेकोले इनकेस यसले पिभटलाई ब्रेकआउट गर्छ भने यो र्याली जोइन गर्न चाहिँ टेक्निकल्ली थप चाहिँ सहज र सेक्युर रहनेछ। त्यसै गरी यदि हामी डो ट्रेन्डको माइनर ट्रेन्डको कुरा गर्छौँ भने प्राइमेरी ट्रेन्ड र सेकेन्डरी ट्रेन्ड क्लियरली बुलिस रहेको कुरा यहाँलाई हामी जानकारी विगतको भिडियोहरूदेखि दिँदै आएका छौँ। र यदि माइनर ट्रेन्डको कुरा गर्छौँ भने माइनर ट्रेन्डमा पछिल्लो केही महिना यता चाहिँ नेप्से साइडवेज प्रवृत्तिमा गइराखेको छ। हामी देख्न सक्छौँ सिरिज अफ हायर हाई एन्ड हायर लो ब्रेकआउट गरेर यतिखेर नेप्से चाहिँ हायर हाई र लोवर लो फेरि हायर हाईको सिरिजमा अगाडि गइराखेको छ। र यदि नेप्सेले यहाँनिर एउटा स्विङ क्रिएट गर्छ भने अझै एउटा स्विङ कन्फर्म भइसकेको छैन, मिनिमम हामीलाई चाहिँ 5 क्यान्डल चाहिन्छ एउटा स्विङ कन्फर्मेसनको निम्ति, र करिब 4वटा क्यान्डलको मुभ चाहिँ यसले अहिले कन्ज्युम गरिसकेको छ भने अझै एउटा क्यान्डल चाहिँ यो स्विङभन्दा माथि बस्यो भने एउटा स्विङ हायर लो चाहिँ कन्फर्म हुनेछ। र हायर लो कन्फर्म भए तापनि फेरि बुलिस ट्रेन्ड चाहिँ कन्फर्म हुने छैन, किनभने बुलिस ट्रेन्डको काउन्टिङ चाहिँ हायर लोबाट सुरुवात हुने भएकोले चाहिँ यसलाई हामी हायर हाई एन्ड हायर लोको सिरिज नबनिकन यहाँ चाहिँ एउटा हायर लो बनिसके पश्चात त्योभन्दा पछि फेरि यसले चाहिँ एउटा फर्दर हायर हाई तय गर्छ भने बल्ल चाहिँ बुलिस ट्रेन्ड चाहिँ रिज्युम हुनेछ, नभए साइडवेजकै क्यारेक्टर यो चाहिँ रहनेछ। ओभर डो ट्रेन्डको यदि हामी कुरा गर्छौँ भने र डो ट्रेन्डको हिसाबले भने नेप्से चाहिँ केही समय साइडवेज जाने अहिलेको ट्रेन्ड चाहिँ चेन्ज नहुँदासम्म साइडवेज ट्रेन्ड देखिन्छ माइनर ट्रेन्डमा। र माइनर ट्रेन्डको इफेक्ट चाहिँ धेरै लामो समय रहँदैन, केही दिनदेखि बढीमा बढी केही हप्ता रहने गर्छ। र फाइनल्ली माइनर ट्रेन्डहरू र सेकेन्डरी ट्रेन्ड चेन्ज हुन्छ भने पनि प्राइमेरी ट्रेन्डकै दिशामा यिनीहरू चाहिँ अगाडि जाने हुँदा प्राइमेरी ट्रेन्ड क्लियरली बुलिस रहेकोले यदि डेली चार्ट वा विकली चार्टमा केही चेन्जेस आउँछ भने पनि फाइनल्ली यिनीहरू चाहिँ बुलिस ट्रेन्ड नै क्याच गर्ने गर्छ। र त्यसो भएकोले यो बुल साइकलभरि हामी विगत लामो समयदेखि बुल साइकलको सुरुवातदेखि नै यहाँलाई भन्दै आइरहेका छौँ कि जब जब हामीले मार्केटमा करेक्सन भेट्छौँ र जब जब हामीले कुनै पनि यहाँले ट्रेड गर्न खोजेको स्क्रिप्ट चाहिँ इम्पोर्टेन्ट सपोर्ट लेभलमा छ भने यहाँले चाहिँ ढुक्क भएर बाई गर्दा हुन्छ, र इनकेस मार्केट त्योभन्दा पनि फल डाउन हुन्छ भने अझ यहाँले चाहिँ त्यसलाई एभरेजिङ गर्न सक्नुहुन्छ, अझ पिरामिडिङ थप्न सक्नुहुन्छ। यदि हामी माइनर ट्रेन्डको कुरा गर्दा अहिले भने साइडवेज प्रवृत्ति छ माइनर ट्रेन्डमा, र एउटा सेटअपको निम्ति हामीले कुर्न जरुरी हुन्छ। त्यसै गरी क्लासिकल्ली हेर्ने हो भने क्लासिकल्ली हेर्दा नेप्से अहिले पनि बुलिस छ, किनभने हामी क्लियरली देख्न सक्छौँ नेप्सेको चाहिँ जुन 20 डे मुभिङ एभरेज ब्लू लाइन छ त्यो नेप्सेको 50 डे मुभिङ एभरेज ओरेन्ज लाइनभन्दा माथि छ, र 50 डे मुभिङ एभरेज 200 डे मुभिङ एभरेजभन्दा माथि छ। र नेप्से चाहिँ बुलिस ट्रेन्ड भरि नै कहिले आफ्नो 20 डे मुभिङ एभरेज, कहिले 50 डे, इभन कहिले 200 डेसम्म रिभिजिट गर्ने गर्छ। यो बुलिस ट्रेन्डको चाहिँ कमन क्यारेक्टर रहने गर्छ। र एकचोटि फेरि नेप्से चाहिँ आफ्नो 50 डे मुभिङ एभरेजमा भिजिट गरिसके पश्चात ब्युटिफुल्ली त्यहाँ चाहिँ एउटा बाई सेटअप बनाएको छ। अघि पनि हामीले चर्चा गऱ्यौँ 50 डे एमएमा फेरि नेप्सेले चाहिँ जुन डाइनामिक सपोर्ट हो त्यो एरियामा आएर नेप्सेले फेरि बाई
प्राइस सेक्सन डेभलप गरेको छ। प्रिभियसली पनि 50 डे एरिया भिजिट गर्दा मर्निङ स्टार प्याटर्न कन्फर्म गरेको थियो भने योचोटिको 50 डे एरियालाई भिजिट गर्दा बुलिस इङ्गल्फ प्याटर्न डेभलप गरेको छ र अर्को बाई सिग्नल यहाँनिर जेनेरेट गरेको छ। प्राइस सेक्सन वाइज ओभरअल ट्रेन्ड बुलिस छ क्लासिकली हेर्दा र स्वाभाविक त जुन किसिमले चाहिँ सेल अफ थियो, सेल अफमा भोल्युममा ड्राइनेस थियो भने अब बुलिस सेटअप पश्चात यदि भोल्युममा पनि बढोत्तरी आउँछ भने यो ट्रेन्डलाई ओभरअल डो ट्रेन्डले पनि कन्फर्म गर्नेछ। र यदि हामी सर्ट स्विङको कुरा गर्छौँ भने सर्ट स्विङ बेसिसमा नेप्से जुन हामी अघिल्लो भिडियोमा यसलाई जानकारी गराएका थियौँ कि बोलिङ्गर ब्यान्ड चाहिँ फ्ल्याट टर्न हुनु खोजिराखेको छ र अहिले एक्ज्याक्टली फ्ल्याट छ बोलिङ्गर ब्यान्ड। अप्पर ब्यान्ड होराइजेन्टल छ, मिडल ब्यान्ड होराइजेन्टल छ र लोवर ब्यान्ड पनि होराइजेन्टल छ र यस्तो परिवेशमा सामान्यतया एटलिस्ट पनि नेप्से चाहिँ लोवर ब्यान्ड टु अप्पर ब्यान्ड र अप्पर ब्यान्ड टु लोवर ब्यान्डको प्याटर्न चाहिँ तय गर्ने गर्छ साइडवेज क्यारेक्टरमा। स्क्विज छैन यतिखेर, स्क्विज भएको भए न्यारो रेन्जमा ट्रेड गर्थ्यो भने साइडवेजमा गएकोले एटलिस्ट पनि बोलिङ ब्यान्डको जुन लोवर ब्यान्डमा यसले चाहिँ बाई सेटअप बनाएको छ, यसको चाहिँ यो यदि साइडवेज क्यारेक्टर नै यो भने पनि करिब करिब अप्पर ब्यान्डसम्मको यात्रा तय गर्न सक्छ जो 2750 को रेन्जमा रहेको छ। र मोमेन्टम इन्डिकेटर दुईवटा पावरफुल र लिडिङ मोमेन्टम इन्डिकेटरका हामी कुरा गर्छौँ भने मोमेन्टम इन्डिकेटर र त्यसै गरी आरएसआई दुईटै यतिखेर चाहिँ न्युट्रल छन्। आरएसआई कम्प्लिटली न्युट्रल जोनमा छ, नो ट्रेडिङ जोनमा छ भने मोमेन्टम इन्डिकेटर करेक्टिभ मोडमा बसिराखेको छ र यदि यहाँहरू चाहिँ कन्जर्भेटिभ ट्रेडर हुनुहुन्छ, अझै लो रिस्क इन्ट्री गर्न खोज्नुहुन्छ भने यदि तपाईँ चाहिँ कम जोखिम लिन रुचाउने ट्रेडर हो भने एटलिस्ट पनि आरएसआईलाई चाहिँ 60 भन्दा माथि आउन दिइसके पश्चात बाई गर्नुभयो भने सेफर बाई हुनेछ। र एग्रेसिभ ट्रेडरहरू भने यतिखेर हामी जोइन गर्न सक्छौँ, किनभने अघि पनि हामीले जानकारी गरायौँ कि प्राइस सेक्सनमा बुली सिङ्गल प्याटर्न छ र महत्त्वपूर्ण सपोर्ट एरियामा 50 डे एसएमए छ, त्यसरी लोवर ब्यान्ड छ र बोलिङ्गर ब्यान्ड आफै साइडवेजमा गए तापनि साइडवेजमा पनि अप्पर ब्यान्ड टु लोवर ब्यान्ड र लोवर ब्यान्ड टु अप्पर ब्यान्ड यसो क्यारेक्टर रहने गर्छ र एग्रेसिभ ट्रेडर भने हामी जोइन गर्न सक्छौँ र कतिपयले जोइन गरि पनि सक्नुभएको होला। कन्जर्भेटिभ ट्रेडरहरूको लागि भने केही समय फेरि पनि कुर्न जरुरी छ। जो लो रिस्क इन्ट्री ट्रेडर हुनुहुन्छ यहाँले कमसेकम आरएसआईलाई अब 60 आउन दिनुभयो भने त्यो चाहिँ सेफर इन्ट्री रहनेछ। ओभरअल नेप्सेको हामीले चर्चा गरिसके पश्चात र इभन हामी चाहिँ माइक्रो माइनर ट्रेन्ड हेर्ने हो भने नेप्सेको चाहिँ माइक्रो माइनर ट्रेन्ड यदि हामी इन्ट्राडे चार्टलाई लिन्छौँ भने जो त्यति रिलायबल त हुँदैन हाम्रो नेपालको परिवेशमा, तर पनि कहिलेकाहीँ चाहिँ हामी सर्ट टर्म बेसिसमा यसलाई रेफर गर्न सक्छौँ र इभन आवरली चार्टमा पनि हामी हेर्छौँ भने आरएसआई अहिले पनि 60 मुनि छ र त्यसै गरी बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा सम्म प्राइसले चाहिँ टच गर्न सकेको छैन र यदि आवरली चार्टमै आरएसआई अबभ 60 आएन र यो चाहिँ अप्पर ब्यान्ड सँगसँगै गएन भने मोमेन्टम केही लुज हुन सक्छ। जसरी हामीले चाहिँ डेली चार्टमा मोमेन्टम इन्डिकेटर कम्प्लिटली यहाँ चाहिँ स्लिपिङ मोडमा छ र आरएसआई पनि न्युट्रल जोनमा छ, त्यसो भएकोले पनि मोमेन्टम जेनेरेट हुन दिन चाहिँ जरुरी छ लो रिस्क इन्ट्री र सेफर ट्रेडको लागि। र यसको थप हामी चाहिँ यदि थप एङ्गलबाट हेर्छौँ भने आवरली चार्टमा पनि आरएसआई चाहिँ बिलो 60 नै रहेको छ र त्यसै गरी अप्पर ब्यान्डभन्दा मुनि नै प्राइस रहिराखेको छ र एटलिस्ट पनि प्राइस आवरली चार्टमा अप्पर ब्यान्डदेखि बाहिर गएर ट्रेड गर्न सुरु गर्छ र आरएसआई चाहिँ अबभ 60 मुभ गर्छ भने एउटा बुलिस मोमेन्टम चाहिँ मार्केटमा रिजोइन हुन सक्छ र बुलिस मोमेन्टमले पावर गेन गर्न सक्छ। ओभरअल नेप्सेको हामीले यो परिवेश हेरिसके पश्चात सरसर्ती अरू केही महत्त्वपूर्ण सब इन्डेक्सहरू हेरौँ र यदि ब्याङ्किङ सेक्टरको हामी कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टर चाहिँ बोलिङ्गर ब्यान्ड साइडवेज टर्न भएको छ। दुईवटै लिडिङ इन्डिकेटर चाहिँ न्युट्रल जोनमा छन्, यतिखेर नन ट्रेडिङ जोनमा छन् र यदि हामी प्राइस सेक्सनको कुरा गर्छौँ भने प्राइस सेक्सनमा भने ब्याङ्किङ सेक्टरमा एउटा महत्त्वपूर्ण बाई प्राइस सेटअप डेभलप भएको छ। करिब करिब बुलिस इङ्गल्फ हुन खोजेको थियो र बुलिस इङ्गल्फ हुन फेल भइसके पश्चात यहाँ चाहिँ एउटा पिर्सिङ लाइन प्याटर्न डेभलप गरेको छ ब्याङ्किङले लोवर ब्यान्डमा, जो महत्त्वपूर्ण एउटा चाहिँ बाई सेटअप छ र ब्याङ्किङ सेक्टर साइडवेज गए तापनि अघि पनि हामीले एफसीमा चर्चा गऱ्यौँ कि बोलिङ्गर ब्यान्डको सामान्य क्यारेक्टर कुरा गर्ने हो भने लोवर ब्यान्ड टु अप्पर ब्यान्ड र अप्पर ब्यान्ड टु लोवर ब्यान्ड जाने गर्छ साइडवेजमा। एटलिस्ट पनि हामी चाहिँ सर्ट टर्म यदि नेप्सेको चाहिँ ब्याङ्किङको टार्गेट हेर्छौँ भने ब्यान्डको एङ्गलबाट 1890 को आसपाससम्म फेरि ब्याङ्किङ चाहिँ रिभिजिट गर्न सक्छ यो सेटअप भ्यालिड रहँदासम्म र यो सेटअप भ्यालिड रहनको निम्ति ब्याङ्किङ सेक्टर भने 1727 भन्दा माथि नै क्लोज हुनुपर्ने हुन्छ र यदि क्लोजिङ बेसिसमा 1727 भन्दा मुनि गरेर ब्याङ्किङ क्लोज हुन्छ भने यो प्याटर्न चाहिँ इनभ्यालिड रहनेछ।
त्यसगरी विकास बैंक, यदि हामी विकास बैंक डेभलपमेन्ट बैंक सेक्टरको कुरा गर्छौँ भने डेभलपमेन्ट सेक्टर चाहिँ अप्पर ब्यान्ड टु मिडल ब्यान्डसम्मको एउटा तय गरिसके पश्चात मिडल ब्यान्डमा फेरि बुली सिङ्गल प्याटर्न बनाएर एउटा बाई सेटअप बनाएर यो बाई सेटअपलाई चाहिँ यसले चाहिँ अहिलेसम्म सस्टेन गरिराखेको स्थिति छ। बोलिङ्गर ब्यान्ड अहिले पनि मोमेन्टम छ, तर एक प्रकारको स्कुजतिर जाने क्यारेक्टर चाहिँ डेभलप गर्न खोजिराखेको छ। भोलाटिलिटी ठिक छ अहिले विकास बैंकको सवालमा, र मोमेन्टमको सवालमा भने मोमेन्टम बुलिस मोमेन्टम अझै पनि आइसकेको छैन। यदि हामी ओसिलेटरहरूबाट हेर्छौँ भने आरएसआई र मोमेन्टम इन्डिकेटर दुईटै चाहिँ न्युट्रल जोनमा, नन ट्रेडिङ जोनमा रहेका छन् यतिखेर। यदि लाइफ इन्सुरेन्स सेक्टर चाहिँ कम्प्लिटली साइडवेज गएको छ र अघिल्लो भिडियोमा हामीले चाहिँ जुन यहाँनिर स्कुज प्याटर्न बनाएको थियो, एउटा मोमेन्टम आउन सक्छ भनेका थियौँ र त्यो मोमेन्टम ब्रेकआउट गर्यो डाउन साइड। फर्दर हामीलाई चाहिँ सस्तोमा बाई गर्ने अवसर जेनेरेट गर्न खोजे तापनि यो पनि धेरै दिन टिकेन र फेरि साइडवेज प्रवृत्तिमा नै लाइफ इन्सुरेन्स सेक्टर रहेको छ। र लाइफ इन्सुरेन्स सेक्टरमा भने यतिखेर एकदमै न्यारो रेन्जमा ट्रेड गरेकोले सर्ट टर्म ट्रेड पनि त्यति फिजिबल देखिँदैन। एकदमै अप्पर ब्यान्ड र लोवर ब्यान्डको हामी चाहिँ डिस्टेन्स हेर्न सक्छौँ, एकदमै न्यारो डिस्टेन्स छ र यो डिस्टेन्समा खासै मुभ नहुने क्यारेक्टर चाहिँ रहन्छ मार्केटको, एकदमै न्यारो रेन्जमा ट्रेड हुने गर्छ र एटलिस्ट ब्रेकआउटको निम्ति। यतिखेर लाइफ इन्सुरेन्स सेक्टरमा भने हामीले कम्प्लिट ब्रेकआउटको निम्ति वेट गर्न जरुरी देखिन्छ। त्यसगरी नन लाइफ इन्सुरेन्सको यदि हामी कुरा गर्छौँ भने नन लाइफ इन्सुरेन्समा अहिले पनि ट्रेडिङ रेन्ज छ क्लियरली। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर नन लाइफ इन्सुरेन्सले बुली सिङ्गल प्याटर्न बनाएको छ र एटलिस्ट पनि साइडवेज क्यारेक्टर डिस्प्ले भए तापनि यदि हामी सरस्वती हेर्दा ब्याङ्किङ, नेप्से, नन लाइफ सबैको यतिखेर जुन बोलिङ ब्यान्डको क्यारेक्टर देखेको छ, यसले पनि मार्केट चाहिँ केही समय साइडवेज नै जाने, डो ट्रेन्डमा पनि जुन किसिमको ट्रेन्ड चेन्ज भएको छ र त्यसै गरी बोलिङ्गर ब्यान्डको जुन किसिमको चाहिँ अहिले महत्त्वपूर्ण इन्डेक्स र सब इन्डेक्सहरूमा जुन किसिमले यसले क्यारेक्टर देखाएको छ, मार्केट केही समय साइडवेज नै रहने हामी क्लियरिटी देख्न सक्छौँ। र नन लाइफमा पनि हामी सर्ट टर्म बेसिसमा ट्रेड गर्न सक्छौँ। लोवर ब्यान्डमा बाई सेटअप रहेको छ र यो बाई सेटअप इनभ्यालिड हुनको निम्ति नन लाइफ सेक्टर यदि 12,325 भन्दा मुनि क्लोज हुन्छ भने मात्र यो सेटअप इनभ्यालिड रहनेछ, नभए अहिले चाहिँ लोवर ब्यान्डमा महत्त्वपूर्ण बाई सेटअप बनाएको छ नन लाइफ इन्सुरेन्सले। बुलिस मोमेन्टम भने अझै जेनेरेट भइसकेको छैन, ओसिलेटरको हामी कुरा गर्छौँ भने एटलिस्ट पनि यो बाई सेटअप इनभ्यालिड नभइकन यो चाहिँ सस्टेन रहन्छ भने नन लाइफले करिब 14,346सम्मको यात्रा चाहिँ तय गर्न सक्छ नन लाइफ सेक्टरले। त्यसगरी हाइड्रो पावर सेक्टर, यदि हाइड्रो पावर सेक्टरको हामी कुरा गर्छौँ भने हाइड्रो पावर सेक्टर चाहिँ पछिल्लो समयमा एउटा राम्रो बुल मुभ लिइसके पश्चात अप्पर ब्यान्ड टु करिब लोवर ब्यान्डसम्मको यात्रा भिजिट गरेको छ हाइड्रो सेक्टरले र लोवर ब्यान्डमा फेरि बुली सिङ्गल प्याटर्न डेभलप गरेको छ। प्राइस एक्सनको कुरा गर्छौँ भने बाई सेटअप जेनेरेट गरेको छ। आरएसआई 60लाई ब्रेकआउट गर्न खोजेको गर्न आँटी अब करिब ट्राई गर्दैछ र मोमेन्टम इन्डिकेटर भने अहिले पनि करेक्टिभ मोडमा छ र हामी एउटा हाइड्रो सेक्टरमा फेरि यदि हाइड्रो सेक्टर अपवार्ड जान्छ भने यसले यो प्रिभियस हाईलाई ब्रेक गरेर फर्दर हायर हाईतिर अगाडि जान सक्छ र त्यसो भएर हाइड्रो सेक्टरमा यहाँहरू चाहिँ फन्डामेन्टली साउन्ड कम्पनीहरू चाहिँ रिजोइन गर्न सक्नुहुनेछ। त्यसगरी माइक्रो फाइनेन्स सेक्टरको हामी कुरा गर्छौँ भने माइक्रो फाइनेन्स सेक्टर पनि पछिल्लो समयमा अप्पर ब्यान्ड टु मिडल ब्यान्डसम्मको यात्रा तय गरेर अहिले मिडल ब्यान्डमा होभरिङ भइराखेको स्थिति छ र करिब माइक्रो फाइनेन्सको यदि पनि हामी चर्चा गर्छौँ भने बोलिङ्गर ब्यान्ड चाहिँ साइडवेज टर्न हुन खोजेको देखिन्छ। बोलिङ्गर ब्यान्डको यतिखेरको स्थिति हेर्छौँ भने आरएसआई 60लाई ब्रेकआउट गर्ने ट्राई गरे तापनि 60को लेभलमा फ्ल्याट देखिएको छ र मोमेन्टम इन्डिकेटर चाहिँ कम्प्लिटली साइलेन्ट मोडमा रहेको छ र माइक्रो फाइनेन्स सेक्टरमा एउटा मोमेन्टम जेनेरेट हुनेको निम्ति कमसेकम आरएसआईलाई चाहिँ अब 60 आउन दिए भए बेटर मोमेन्टम चाहिँ हामी जोइन गर्न सक्नेछौँ माइक्रो फाइनेन्स सेक्टरको सवालमा। र त्यसै गरी यदि अन्य सेक्टरको कुरा गर्छौँ भने अन्य सेक्टर पनि कम्प्लिटली साइडवेज देखिन्छ। बोलिङ्गर ब्यान्ड कम्प्लिटली साइडवेज छ, यहाँहरू देख्न सक्नुहुन्छ। अप्पर ब्यान्ड फ्ल्याट छ, मिडल ब्यान्ड फ्ल्याट छ र लोवर ब्यान्ड पनि फ्ल्याट छ, तिनटै होराइजेन्टल स्वरूपमा अगाडि गइरहेका छन् र यसले लोवर ब्यान्डमा जुन किसिमको बुली सिङ्गल प्याटर्न बनाएको छ करिब अप्पर ब्यान्डसम्मको यात्रा तय गर्न सक्छ र जुन रहेको छ 2144 को रेन्जमा रहेको छ यसको अप्पर ब्यान्ड र सर्ट टर्म बेसिसमा ट्रेड गर्न खोज्नेहरूको निम्ति ट्रेडिङ सेक्टर पनि एउटा अप्सन हुन सक्छ सर्ट स्विङ ट्रेडको निम्ति
अहिले जुन यसमा पनि साइडवेज क्यारेक्टर देखेको छ र त्यसैगरी आरएसआई भने अलिकति मोमेन्टम जेनेरेट गर्न खोजेको छ तर पनि अहिले पनि नन ट्रेडिङ जोनमा नै रहेको छ, बिलो 60 नै रहेको छ। मोमेन्ट इन्डिकेटर टोटली सुतेर बसेको छ। धेरै जसो इन्डिकेटरको इन्डेक्स सब इन्डेक्सको हामी चर्चा गर्छौँ भने लिडिङ इन्डिकेटर मोमेन्टम इन्डिकेटर चाहिँ साइलेन्ट मोडमा देखिन्छ नेप्सेदेखि सबै सब इन्डेक्सहरूमा, र आरएसआई पनि मोस्टली न्युट्रल जोनमा रहेको छ र यी सबै सङ्केतहरू चाहिँ साइडवेजकै क्यारेक्टरहरू अहिले हामी देख्छौँ क्लियरली। र पनि हामी चाहिँ महत्त्वपूर्ण सपोर्ट एरियामा बाई पोजिसन बिल्डअप गर्दै बस्न सक्छौँ यतिखेर। र विशेष गरी यस्तो परिवेशमा यहाँहरूले चाहिँ फाइनेन्सियली साउन्ड कम्पनीहरूलाई चाहिँ यतिखेर साइडवेज एउटा मोमेन्टम डेभलप भएकोले करिब करिब यस्तो बेला चाहिँ हामीले एटलिस्ट पनि प्रिफर गर्दा फन्डामेन्टली साउन्ड कम्पनीहरूलाई चाहिँ प्रिफर गर्नुभयो भने बेटर रहन्छ र एटलिस्ट त्यो किसिमको चाहिँ ट्रेड डिसिप्लिन हामीले डेभलप गर्न सक्यौँ भने हामी बुल साइकलभरि नै यसको चाहिँ भरपुर फाइदा लिन सक्छौँ। यति कुरा यहाँलाई जानकारी गराउँदै यी र यस्तै भिडियोहरूको निम्ति यदि यहाँहरूले अहिलेसम्म एकेन ओल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। र त्यसै गरी यो महिनाको मन्थली पिभोट कम्प्लिटली नेप्से लगायत विभिन्न सब इन्डेक्सहरूको चाहिँ हाम्रो वेबसाइटमा अपडेट भइसकेको छ। ekanold.com भिजिट गरिसके पश्चात टेक्निकल एनालिसिसभित्र नेप्से पिभोट पोइन्ट्स सपोर्ट एन्ड रेजिस्टेन्समा क्लिक गर्नुभएमा यहाँले मन्थली पिभोट टेबल देख्न सक्नुहुनेछ, जहाँ चाहिँ यहाँहरूले चाहिँ फिगर नै फेला पार्नुहुनेछ। र त्यसै गरी यो महिनाको लागि मे महिनाको लागि हाम्रो ट्रेड लाइक अ प्रो जुन अनलाइन सेयर ट्रेडिङ छ एकेनोलको सबभन्दा बेस्ट पपुलर कोर्स, त्यो चाहिँ आउने यो महिनाको चाहिँ 22 र 23 तारिकमा रहेको छ र रिमेनिङ पार्ट चाहिँ नेक्स्ट स्याटरडे रहनेछ। र यसको निम्ति यहाँहरूले चाहिँ यो कोर्सलाई यहीँबाट इनरोल गर्न सक्नुहुनेछ पिभोट पोइन्टबाट वा एकेनोलको होम पेजबाट वा यो भिडियोको डिस्क्रिप्सनबाट पनि आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। यति कुरा यहाँलाई जानकारी गराउँदै हामी पनि यहाँहरूबाट बिदा हुन्छौँ। थ्याङ्क यू।